नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरू मध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी स्थानीयवासी र लुम्बिनी विकास कोषको सम्बन्ध सुधार अभियानका विषयमा अभियानका प्रबन्ध निर्देशक मीनराज भण्डारीसँग गरिएको कुराकानी, यो लुम्बिनी क्षेत्रभित्रको मात्रै विकास गरेर भन्दा पनि बाहिरी क्षेत्रको यसको वरिपरिका स्थानीय बासिन्दालाई कसरी चाहिँ उनीहरूलाई आय आर्जन गराउन सकिन्छ, उनीहरूको चेतनामा कसरी अभिवृद्धि गर्न सकिन्छ र यो लुम्बिनी क्षेत्र चाहिँ हाम्रै हो, आफ्नै हो भन्ने खालको अपनत्व स्थानीयवासीमा कसरी ल्याउन सकिन्छ। तयारी चियामा निकासी कर वृद्धिको विरोधमा बन्द भएका चिया कारखाना सञ्चालन, एक रिपोर्ट। 3टा बुदामा सहमति भएको छ। नम्बर 1 बन्द भएको कारखाना सुरु गर्ने र किसानहरूको हरिपत्ती लिने एउटा, त्यसै गरी दोस्रो भनेको एउटा चियाको विकास र प्रवर्धनको लागि एउटा कोष खडा गर्ने। गो इन्टरनेशनल परियोजना अन्तर्गत कञ्चनपुरको महेन्द्रनगरमा स्थापित सेवा विकास केन्द्रका कामहरूबारे केन्द्रका प्रबन्धक राजेन्द्र प्रसाद जोशीसँग गरिएको कुराकानी, सुदूरपश्चिमका अरू जिल्लाका उद्यमीहरू पनि सहजै रूपमा यहाँ पुगेर आफ्नो सेवा सुविधा लिन सक्ने भएको हुनाले यो सुदूरपश्चिमको महेन्द्रनगरमा सेवा विकास केन्द्रको स्थापना भएको हो। र केही खबरहरू प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। लुम्बिनी क्षेत्रको विकासका कार्यक्रमहरूमा स्थानीयवासीलाई व्यवस्था गरिएको गुनासो आइरहेका बेला लुम्बिनीको विकासमा स्थानीयको योगदानलाई जोड्ने अभियान थालिएको छ। लुम्बिनी विकास कोष र स्थानीय बीचको सम्बन्ध सुधार गर्दै स्थानीयलाई जीविकोपार्जन क्षेत्रमा अग्रसर बनाउने काम शुरू भएको छ। एसियाली विकास बैंक, लुम्बिनी विकास कोष र मेड नेपालले बुद्धसँग सम्बन्धित स्थानमा यो अभियान सञ्चालन गरेको हो। यसै विषयमा सहकर्मी प्रकाश गौतमले अभियानका प्रबन्ध निर्देशक मीनराज भण्डारीसँग कुराकानी गर्नुभएको छ। पर्यटन तथा संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत यो कार्यक्रम आएको छ। यसलाई यो दक्षिण एसियाली पर्यटन पूर्वाधार तथा विकास परियोजना भनेर यसलाई नामाकरण गरिएको छ र यो परियोजना खास गरी लुम्बिनी विकास कोषले एउटा प्रपोजल हालेर यो परियोजना यो आफ्नो क्षेत्रमा पारेको छ। यो लुम्बिनी क्षेत्रभित्रको मात्रै विकास गरेर भन्दा पनि बाहिरी क्षेत्रको यसको वरिपरिका स्थानीय बासिन्दालाई कसरी चाहिँ उनीहरूलाई आय आर्जन गराउन सकिन्छ, उनीहरूको चेतनामा कसरी अभिवृद्धि गर्न सकिन्छ र यो लुम्बिनी क्षेत्र चाहिँ हाम्रै हो, आफ्नै हो भन्ने खालको अपनत्व स्थानीयवासीमा कसरी ल्याउन सकिन्छ
र त्यहाँका जुन अलि विपन्न अलि निम्न आर्थिक अवस्थाका कमजोर वर्गलाई उनीहरूको जीविकोपार्जनमा कसरी सुधार गर्न सकिन्छ भन्ने सोचका साथ यो कार्यक्रम अहिले लुम्बिनी विकास कोषको वरिपरि रहेका 7वटा क्षेत्र अहिले नगरपालिका बनिसकेको छ, पहिला 7वटा गाविस थियो त्यो क्षेत्र र त्यसै गरी कपिलवस्तुको पनि बुद्धसँग सम्बन्धित ऐतिहासिक क्षेत्रहरू जुन छन्, तिलोरका दरबार, कुदान जस्ताहरू त्यहाँ अरू 7वटा स्पोटहरू छन्। त्यसै गरी यो देवदह, त्यसपछि नवलपरासीको रामग्राम, यो सबै क्षेत्रका जनतालाई नै समेटेर अगाडि बढ्ने र उहाँहरूको चेतना अभिवृद्धि गर्ने र आय आर्जनमा सेवा पुर्याउने हिसाबले यो कार्यक्रम सुरु भयो। यहाँले गर्ने काम चाहिँ के हो, के गर्नुहुन्छ? हामीले खास गरी स्थानीय र यो लुम्बिनी विकास कोषको सम्बन्धलाई सुमधुर सम्बन्ध बनाउनको लागि हामीले यो कार्यक्रमबाट जनतामा एउटा चेतनाको अभिवृद्धि गर्ने कार्यक्रम छ। विशेष गरी यो ठाउँमा पर्यटन भनेको के हो, यो पर्यटनसँग सम्बन्धित एउटा पूर्वाधार कस्तो हुनुपर्छ, व्यवसायीहरूले कसरी पर्यटकहरूसँग कसरी आफ्नो व्यवहारहरू गर्नुपर्छ, त्यसै गरी यहाँ फोहोर मैलाहरू जुन छ त्यसलाई व्यवस्थापन गर्न कसरी गर्नुपर्छ भन्ने कुरा यहाँको जनसमुदायलाई पहिलो चरणमा चाहिँ हामी एउटा अवेरनेसको प्रोग्राम, एउटा चेतनामूलक कार्यक्रमहरू गर्दैछौँ र विभिन्न तालिमहरू छ त्यसमा, जस्तै फोहोर मैला व्यवस्थापन सम्बन्धी तालिमहरू गर्छौँ। त्यस्तै गरी यो पर्यटन तथा वातावरणीय सचेतना तालिम होइन यस्तो कार्यक्रम छ। त्यसै गरी हाम्रो अर्को दोस्रो चरणमा यो स्थानीय क्षेत्रहरूमा के सम्भावना छ त्यसको खोजी गरेर यहाँ प्रोडक्टहरू डिजाइन गर्ने, के वस्तुलाई टुरिस्टहरूसँग आकर्षण गर्न सकिन्छ। लुम्बिनीमा मात्रै घुमेर टुरिस्टले त समय बिताउन सक्दैन, लुम्बिनी घुम्छ, लुम्बिनीको क्षेत्रभित्र घुमेपछि उसले बाहिरको ठाउँमा आएर पनि विभिन्न रमणीय स्थानहरू हुन सक्छन्, एउटा आफ्नो संस्कृतिहरू हुनसक्छ, यहाँको मानिसहरूको विभिन्न खालको एउटा यहाँ परम्पराहरू छ, त्यसलाई पनि संरक्षण गर्दै त्यहाँ प्रवर्धन गर्नको लागि हामीले एउटा वातावरण तयार गरिदिने र त्यस्तो प्रोडक्ट जस्तै होमस्टेको कुराहरू छ, त्यस्तै विभिन्न खालको तालिमहरू, अब यो कुकको ट्रेनिङहरू हुनसक्छ, त्यस्तै टुर गाइडको ट्रेनिङहरू त्यो दिएर स्थानीय रोजगारी पनि सिर्जना गर्ने र मानिसलाई एउटा पर्यटनलाई व्यवसायीकरण गर्ने भन्ने हिसाबले हाम्रा कार्यक्रमहरू 3टा प्याकेजमा सञ्चालन भने चाहिँ स्थानीयलाई सम्बन्ध सुधार गराउँदै आर्थिक उपार्जनको काममा पनि उनीहरूलाई लगाउने यहाँहरूको योजना। हजुर, एकदमै। हामीले सबभन्दा पहिलो चरणमा के छ भने स्थानीय जनताले यो लुम्बिनी क्षेत्र चाहिँ हाम्रो क्षेत्र हो र यसको विकास हामीले नै गर्नुपर्छ र यसबाट हामीले लुम्बिनीमा आएको पर्यटकबाट हामीले फाइदा लिनुपर्छ र आय आर्जन गर्नुपर्छ। पर्यटक आएर भोलि उनीहरूले खर्च गरेन भने र यहाँको जनताले 2-4 पैसा पाएन भने त्यसको कुनै पनि महत्त्व रहँदैन। त्यसले गर्दा त्यो हाम्रो एउटा संस्कृति त छ, एउटा हाम्रो अन्तर्राष्ट्रिय रूपमा एउटा विश्व सम्पदा सूचीमा परेको क्षेत्र हो, त्यो हाम्रो गौरवको विषय पनि हो। हामी सबै नेपालीको र यहाँको स्थानीयवासीको त ठुलो गौरवको एउटा भाग्यमानी हो यहाँको स्थानीयवासीहरू। तर त्यो चिजबाट पर्यटक आइसकेपछि फाइदा लिन सकिएन, यहाँको जनताको रोजगारी सृजना भएन, 2-4 पैसा आम्दानी भएन भने फेरि त्यसको महत्त्व पनि यहाँको स्थानीयले कम हुन्छ। अहिले वास्तवमा भएको कुरो त्यही हो। स्थानीयले त्यो लुम्बिनीसँग जोडिएर फाइदा लिन सकिरहेको अवस्था छैन। त्यसले गर्दा त्यो फाइदाको लागि के गर्नु पर्यो भन्दा टुरिज्मलाई, यो पर्यटनलाई स्थानीय स्तरमा चाहिँ प्रवर्धन गरेर चाहिँ यहाँ त्यस्तो प्रोडक्टहरू डिजाइन गरेर त्यहाँबाट यहाँको जनताले फाइदा लिने खालको वातावरण बनाउनको लागि अहिले लुम्बिनी विकास कोषले त्यो एकदम दीर्घकालीन सोचका साथ त्यो कार्यक्रमहरू लिएर मिन्स सरसँग मैले एउटा कुरा जोड्न खोजेँ। जस्तो योभन्दा अगाडि समस्या सरले उठाइसक्नु भएको छ, स्थानीयले अपनत्व महसुस गर्न सकेनन्, वरिपरिका स्थानीयलाई पनि लुम्बिनी विकास कोषले समेट्न नसके अवस्था। सम्बन्ध सुधार गर्नका लागि धेरै प्रयासहरू आवश्यक होला, कसरी सम्भव होला, कसरी कार्यक्रम ल्याउनुहुन्छ यहाँहरूले? यसमा चाहिँ खास गरी के छ भने यो अहिले पहिलो चरणमा यो कार्यक्रम आएको छ, यसलाई पनि अब हामीले जनतालाई र लुम्बिनी विकासको कोषको बिचमा रहेर हामीले यो ब्रिजिङको काम गर्छौँ र यहाँ स्थानीय जनताको समस्या के हो, त्यो समस्यालाई अब कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा लुम्बिनी विकास कोषसँग पनि हामीले बारम्बार छलफल अन्तर्क्रियामा गर्छौँ भने स्थानीय जनसमुदायबाट आएका कुराहरूलाई पनि हामीले लुम्बिनी विकासमा पुर्याउने, लुम्बिनी विकास कोषका कुराहरू यहाँ ल्याउने खालको ब्रिजिङको काम। जस्तै अहिले सोझै स्थानीयवासीको लुम्बिनी विकास कोषसँगको पदाधिकारीहरूसँग डाइरेक्ट पहुँच पनि कतिपय अवस्थामा हुन नसकेको अवस्था पनि छ। त्यसलाई कसरी पहुँच बनाउने भन्नेमा हामीले अहिले यो दिगो पर्यटन समितिहरू प्रत्येक क्षेत्रमा चाहिँ गठन गरेर एउटा जिल्ला स्तरको सञ्जाल निर्माण गर्ने र जिल्ला स्तरको सञ्जाल निर्माण गरेपछि यो क्षेत्रीय स्तरकै पनि खास गरी यो कपिलवस्तुतिर यो र यो नवलपरासी र यो रूपन्देहीको 3टै जिल्लाको एउटा क्षेत्रीय पर्यटन, दिगो पर्यटनको एउटा समिति बनाएर त्यो समितिको पहुँच सोझै अब लुम्बिनी विकास कोषसँग, जिल्ला विकास समितिहरूसँग पनि एउटा योजनाहरू निर्माण गर्दा, योजना तर्जुमा गर्दा पनि कहाँ के गर्न सकिन्छ, कस्तो खालको सहयोग लुम्बिनी विकास कोषले यहाँको जनताहरूलाई गर्न सक्छ, जनताले पनि लुम्बिनी विकास कोषसँग लाई कस्तो हिसाबले चाहिँ एउटा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउन सक्छ भन्ने बारेमा यो हामीले त्यो खालको रूपमा चाहिँ काम गरेर गयौँ भने पक्कै पनि लुम्बिनी विकास कोष र यहाँको स्थानीयवासी बीचमा जुन खालको एउटा अहिले केही खालका समस्याहरू देखिएका छन् त्यो बिस्तारै हल हुँदै जाने पनि हामीले ठुलो
एउटा अपेक्षा गरेका छौँ। त्यो लुम्बिनी विकास कोषले पनि अपेक्षा गरेको छ र अहिलेसम्म हामी यो 2-3 महिनाको कार्यक्रमको दौरानमा ठाउँ ठाउँमा जाँदा हामीले यो कुराहरू सुनाउँदै जाँदा धेरै जनताबाट उत्साह पनि आएको छ। हामीले अब लुम्बिनी विकास कोषले हामीलाई केही गर्न खोजेको रहेछ, यो त एकदम खुसीको कुरो हो। अब पक्कै यहाँ केही हुन्छ भन्ने खालको केही यहाँका बुद्धिजीवी वर्ग समाजसेवीहरूले त्यो कुराहरू पनि भन्ने गरेका छन्। यहाँहरूको एउटा कार्यक्रममा म पनि बस्ने मौका पाएँ। सरकारको योजना अनुसार एक गाउँ एक उत्पादन पर्यटकीय क्षेत्रको लागि पनि त्यसले सहयोग गर्ने गरी त्यो प्रक्रिया त्यो योजनामा पनि यहाँहरू जाँदै हुनुहुन्छ। खास यो भनेको के हो र यसले चाहिँ खास स्थानीय समुदायलाई के फाइदा हुन्छ? यो भनेको के भने एक गाउँ एक उत्पादन भन्ने हिसाबले जुन अहिले नारा आइरहेको छ, कृषि क्षेत्रमा त्यो चाहिँ अहिले व्यापक रूपमा गइरहेको छ। अब पर्यटनको क्षेत्रमा पनि के भने अब भोलि यो लुम्बिनी क्षेत्रको वरिपरि रहेका जुन अब गाउँहरू छ त्यहाँ विभिन्न खालको संस्कृति छ, विभिन्न खालको परम्परा छ, विभिन्न खालको सिप छ, विभिन्न ज्ञानहरू छ। त्यसलाई टुरिस्टहरू यहाँ आइसकेपछि त्यो ठाउँमा घुमेपछि त्यहाँ कम्तीमा उनीहरू 1-2 घण्टा एउटा गाउँमा गएर छिरिसकेपछि त्यहाँको एउटा केही चिनो लिएर जाने भन्ने उनीहरूको हुन्छ। जो पनि एउटा पर्यटक आइसकेपछि बाहिर जाँदा उनीहरू फर्केर जाँदाखेरि केही प्रोडक्ट लिएर जाम भन्ने हुन्छ। त्यसले गर्दा हामीले त्यो प्रोडक्ट यहाँ डिजाइन गर्न सकियो भने त्यसको उत्पादनको फाइदा चाहिँ त्यहीँको स्थानीयलाई हुन्छ। त्यसले गर्दा सबै ठाउँमा एउटै प्रोडक्ट बनाइयो भने फेरि त्यो अलि त्यसले अस्वस्थ प्रतिस्पर्धा पनि होला र त्यो क्वालिटीको कुराहरूमा पनि अलिकति होला भनेर हामीले एउटा गाउँमा एउटा कुनै गाउँलाई होमस्टेको रूपमा चाहिँ सञ्चालन गर्ने, कुनै गाउँमा चाहिँ यो मूर्तिकलाको रूपमा चाहिँ अगाडि लाने, कुनै गाउँमा चाहिँ यो विभिन्न खालको यो ह्यान्डिक्राफ्टहरू छ, खास गरी बाँसहरू ढकनीहरू बनाउने खालको त्यस्तो प्रोडक्टहरू डिजाइन गर्नेतिर लाने। अब कुनै गाउँमा चाहिँ अब विभिन्न खालको अब यो कागजबाट बनाउने विभिन्न खालको अब चित्रकलाहरू हुनसक्छ, त्यस्तो खालको हुन्छ। कुनै ठाउँबाट आफ्नो संस्कृतिहरू परम्पराको नाचगानहरू यस्तो खालको हिसाबले अगाडि बढाउने र पर्यटकलाई त्यहाँ लाने, देखाउने, आकर्षण गर्ने। भर्खरै तपाईँले सुन्नुभयो स्थानीयवासी र लुम्बिनी विकास कोषको सम्बन्ध सुधार अभियानका विषयमा अभियानका प्रबन्ध निर्देशक मीनराज भण्डारीसँग गरिएको कुराकानी। अब रेडियो रिपोर्टको पालो। तयारी चियामा निकासी कर वृद्धिको विरोधमा रहेका चिया कारखाना मालिक र जिल्ला विकास समिति बीच गत शुक्रबार सहमति भएको छ। सहमतिमा कृषकबाट हरियो पत्ती खरिद गरी कारखाना सञ्चालन गर्ने भनिएको छ। त्यस्तै चियाको समग्र विकासका लागि जिल्लामा चिया विकास कोष निर्माण गर्ने र त्यसमा जिल्ला विकास समिति इलामले आर्थिक वर्ष 2071-72 को बजेटमा 10 लाख रुपैयाँ जम्मा गर्ने तथा जिल्ला विकास समितिको निकासी करमा ठेकेदारबाट थप 1 लाख रुपैयाँ गरी 11 लाख जम्मा गर्ने निर्णय भएको छ। कोष सञ्चालन व्यवस्थापन कार्यविधि 2 महिना भित्र तयार गरी पेश गर्न 9 सदस्यीय कार्यदल गठन गरिएको छ। जिल्ला विकास समितिबाट चिया निकासी कर वृद्धि गरिएको भन्दै चिया उद्योगीले गत सातादेखि कृषकबाट हरियो चिया खरिद बन्द गरेको थियो। कारखाना बन्द भएपछि प्रतिदिन 1,50,000 किलो हरियो चिया नष्ट भएको थियो। सहकर्मी रविन्द्र सुवेदीको यो रिपोर्ट। तयारी चिया निकासी कर वृद्धिको विरोधमा एक सातादेखि बन्द भएका इलामका विभिन्न 18वटा चिया कारखानाहरू गत भदौ 14 गते शनिबारदेखि सञ्चालनमा आएका छन्। चियाको समग्र विकासका लागि इलाम जिल्लामा चिया विकास कोष निर्माण गर्ने र त्यसमा जिल्ला विकास समिति इलामले आर्थिक वर्ष 2071-72 को बजेटबाट 10 लाख जम्मा गर्ने र जीविकाका निकासी करका ठेकेदारबाट थप 1 लाख गरी 11 लाख जम्मा गर्ने सहमतिसँगै चिया कारखानाहरू सञ्चालनमा आएका हुन्। वार्तापछि सहमतिका निर्णयहरू सुनाउँदै जिल्ला विकास समिति इलामका स्थानीय विकास अधिकारी मदन कोइराला, त्यसमा जम्मा 3टा बुदामा सहमति भएको छ। नम्बर 1, बन्द भएको कारखाना आजैबाट सुरु गर्ने र किसानहरूको हरिपत्ती लिने एउटा। त्यसैगरी दोस्रो भनेको एउटा चियाको विकास र प्रवर्धनको लागि एउटा कोष खडा गर्ने। उक्त कोषमा जिल्ला विकास समितिले 10 लाख रुपैयाँ दिने र त्यसैगरी हाम्रो निकासी कर जुन ठेकेदारहरू छन् उनीहरूले 1 लाख रुपैयाँ दिने र इलाम जिल्लाको उद्योग वाणिज्य संघले केही पैसा त्यहाँ जम्मा गर्ने। त्यो जम्मा गरिसकेपछि उक्त फण्ड सञ्चालनमा ल्याउनु पर्ने र त्यो फण्ड सञ्चालनको लागि एउटा कार्यविधि तयार गर्नु पर्दछ र उक्त कार्यविधि तयार गर्नलाई 9 सदस्यीय टोली गठन गरेको छ र कार्यविधि तयार गरिसकेपछि उक्त रकम कसरी खर्च गर्ने भन्ने कुरो कार्यविधिमा उल्लेखित हुनेछ र त्यो रकम चियाको विकास र प्रवर्धनमा खर्च गर्ने गरी हाम्रो यो 3 बुँदे सहमति भएको छ। चिया विकास कोष सञ्चालन व्यवस्थापन कार्यविधि 2 महिनाभित्र तयार पारी पेश गर्नका लागि उद्योग वाणिज्य संघ इलामको संयोजकत्वमा 9 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। दुवै पक्षबीच 13 गते शुक्रबार अबेर रातिसम्म इलाममा वार्ता बसी सहमति भएको हो।
चिया कारखानाहरूको मागको सम्बन्धमा र जिल्ला विकास समिति अन्तर्गत रहने चिया विकास कोषको विषयमा बताउँदै उद्योग वाणिज्य संघ इलामकी अध्यक्ष सुशीला सापकोटा। चियाका उद्योगीहरू, किसानहरू र जिल्ला विकास समितिको एउटा करको विषयमा ठुलो एउटा धेरै दिनदेखिको हाम्रो एउटा समस्याको निराकरण भएको छ। गरेर चियाको ठेक्काको विषयमा दुईटा कुरा उहाँहरूले राख्नु भएको छ। एउटा त 20,000 मात्रै भयो, हामीसँग चाहिँ 100% वृद्धि गर्ने, तर जिल्ला विकासमा आमदानी चाहिँ किन वृद्धि भएन भन्ने खालको उहाँको एउटा क्वेसन थियो भने, अर्को कुरा हामी चियामा यति धेरै वर्षदेखि ट्याक्स तिरिराखेका थियौं, तर हामीले चियाको ट्याक्समा यति धेरै पैसा जिल्ला विकासमा जम्मा गरे पनि चियाकै सेक्टरमा भनेर चाहिँ किन खर्च गरिँदैन, आज चियाको चाहिँ यत्रो महामारी आइरहँदा किन त्यतातिर ध्यान दिइँदैन भन्ने खालको उहाँहरूको दुईटा गुनासो रहेको थियो। यी दुईटा कुरालाई चाहिँ पोइन्टमा लिएर एउटा चियाकै लागि भनेर कोष निर्माण गर्ने र कोष निर्माण गर्दाखेरि एउटा समिति बनाउने निर्णय भएको छ। त्यसमा चाहिँ उद्योग वाणिज्य संघको अध्यक्षतामा 7 सदस्यीय समिति बनाउने र त्यसले चाहिँ एउटा कार्ययोजना निर्माण गर्नलाई चाहिँ पहल गर्ने भनेको छ। जिल्ला विकास समितिबाट चिया निकासी करमा प्रति केजी 1 रुपैयाँबाट वृद्धि गरेर 2 रुपैयाँ बनाइएको भन्दै चिया उद्योगीहरूले एक सातादेखि किसानहरूबाट हरियो चियापत्ती खरिद बन्द गरेका थिए। कारखाना बन्द भएपछि प्रतिदिन 1,50,000 केजी हरियो चिया नष्ट भएको थियो। 1 हप्तासम्मको बन्दले गर्दा कस्तो प्रभाव पार्यो त? केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहाल। कस्तो भयो भने 7 दिनै बन्द भयो। इलाम जिल्लामा करिब 10,000 किसानहरू यसमा प्रत्यक्ष प्रभावमा परे र दैनिक करोडौं रुपियाँको चाहिँ नोक्सानी भयो। 18,000 जति परिवारहरू यसमा प्रभावित भए। त्यतिकै मजदुरहरू प्रभावित भए, कर्मचारीहरू प्रभावित भए चियासँग रिलेटेड, र यसले नेपालको अर्थतन्त्रमा ठूलो नकारात्मक असर पर्यो। विभिन्न समयमा हुने मजदुर आन्दोलन, चिया विकास भित्रका आफ्नै समस्याहरू, चियामा देखिने समस्या लगायतका विभिन्न कारणहरूबाट इलामको चिया बजारीकरणले पटक पटक समस्या बिहोरिरहने गरेको छ। यसपालि देखिएको समस्या आगामी दिनमा नदेखिनका लागि के गर्नुपर्छ त? पुनः केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहाल। त्यही गर्न सकिने अवस्था के छ भने नेपाल सरकारसँग सहकारी क्षेत्रलाई अनुदान दिने बजेट प्रशस्त छ, उसले बजेट विनियोजन गरेको छ, हामीले प्रस्ताव पनि गरिसकेको छौं र त्यो प्रस्तावलाई मैले अधिकारीज्यू मार्फत जुन त्यहाँ एउटा लिखित रूपमै पनि दिएको थिएँ। जस्तो इलाममा 3 वटा निर्वाचन क्षेत्र छ र 3 वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड अन्तर्गत चाहिँ यो चिया विस्तार योजनाहरू छन् र त्यो चिया विस्तार योजना पनि नेपाल सरकारकै लगानीमा सञ्चालन छ, अहिले बोर्ड अन्तर्गतै सञ्चालित छ। ती क्षेत्रहरूलाई पनि गरेर चाहिँ त्यो 3 वटा क्षेत्रमा नै हेरेर चाहिँ ठूला खालका अर्थोडक्स चिया फ्याक्ट्रीहरू स्थापना गरेर सञ्चालन गर्नुपर्छ र यसमा हामी के भन्छौं भने सरकारले अनुदान त हामी पटक पटक माग्दा दिएन भने स्थापना गर्न लाग्ने पुँजी सबै दिनुपर्छ। सञ्चालन गरेपछि फर्दर टाइमिङ हामी नेपाल सरकारलाई हामी रिभर्स गर्छौं भनेर त्यो सम्मको अप्सन दिएको छौं। वास्तवमा विभिन्न औद्योगिक कारखानाहरूको एकाधिकारले गर्दाखेरि इलामको चियाको बजारीकरण गर्नका लागि बेला बेलामा समस्या देखा पर्ने गरेको छ। ती समस्याहरू समाधान गर्नका लागि दीर्घकालीन निर्णयहरू गर्दाखेरि सुरुमा सम्पूर्ण सरोकारवालाहरू बीच छलफल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। होइन भने इलाममा फेरि पनि अर्को पटक यसरी नै बन्द हुँदाखेरि ठूलो रूपमा राष्ट्रिय रूपमै अर्थतन्त्रमा क्षति पुग्ने देखिन्छ। यो थियो तयारी चियामा निकासी कर वृद्धिको विरोधमा बन्द भएका चिया कारखाना सञ्चालन भएको सम्बन्धमा इलाम सहकर्मी रविन्द्र सुवेदीले बनाउनु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन भइरहेको गो इन्टरनेशनल परियोजना अन्तर्गत 5 वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रहरू स्थापना गरिएका छन्। स्थानीय उद्योगी व्यवसायीहरूलाई व्यवसाय विकास सल्लाह दिने काम सेवा विकास केन्द्रले गर्छ।
सुदूरपश्चिमाञ्चलको डडेलधुरामा नेपाली हाते कागज र दार्चुलामा उनी उत्पादनको प्रवर्धनका लागि गो इन्टरनेशनल परियोजना लागू भइरहेको छ। ती क्षेत्रका सम्बन्धित व्यवसाय प्रवर्धनमा सहयोग गर्नका लागि कञ्चनपुरको महेन्द्रनगरमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। यसै सन्दर्भमा महेन्द्रनगरमा रहेको सेवा विकास केन्द्रले गर्ने कामका विषयमा सेवा विकास केन्द्रका प्रबन्धक राजेन्द्र प्रसाद जोशीसँग हामीले कुराकानी गरेका छौं। प्रत्येक विकास क्षेत्रको लागि दुई दुईवटा वस्तुहरू छनौट भएको छ, त्यसैमा हामी फोकस भएर काम गरिराखेका छौं र यसले प्रत्येक विकास क्षेत्रमा सेवा विकास केन्द्र, जसलाई एसडीसी भन्छौं हामी, सर्भिस डेभलपमेन्ट सेन्टर भन्छ यसलाई फुल फर्ममा, यसको स्थापना भएको छ र यो सुदूरपश्चिम क्षेत्रको लागि कञ्चनपुरको महेन्द्रनगरमा स्थापना भएको छ। आर्थिक तथा भौतिक विकासको एउटा केन्द्र नै हो सुदूरपश्चिमको। यो भारतसँग सिमाना जोडिएको र यहाँ यातायातको पनि प्रशस्त सुविधा रहेको र यो क्षेत्रमा उत्पादन भएका वस्तुहरू विशेष गरी कृषिजन्य तथा उद्योगजन्य वस्तुहरूको यो एउटा संकलन केन्द्र पनि भएको हुनाले यसमा विदेशी व्यापारीहरू, विशेष गरी मूलतः इन्डिया र अन्य देशका व्यापारीहरू र नेपाली व्यापारीहरू पनि यहाँ आएर यहाँको वस्तुहरूलाई किनेर लैजाने अवस्था भएको हुनाले र यो प्रत्येक ठाउँको सुदूरपश्चिमका अरू जिल्लाका उद्यमीहरू पनि सहजै रूपमा यहाँ पुगेर आफ्नो सेवा सुविधा लिन सक्ने भएको हुनाले यहाँ सुदूरपश्चिमको महेन्द्रनगरमा सेवा विकास केन्द्रको स्थापना भएको हो। यो सेवा विकास केन्द्रबाट कस्ता उद्यमीहरूले सेवा लिन पाउँछन्? यी सुदूरपश्चिमाञ्चलको लागि हामीले डडेलधुरालाई नेपाली हाते कागज र दार्चुला जिल्लालाई उनी उत्पादनका वस्तुहरूको लागि छनौट गरेका छौं र उनीहरूको बजार लिङ्केजका कुराहरू, विशेष गरी नेपाली वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म कसरी पुर्याउने, मूलतः युरोपियन कन्ट्रीहरूको बजारहरूमा नेपाली वस्तुहरूको माग बढिरहेको हुनाले हामीले त्यहाँको बजार खोज्ने काम चाहिँ हाम्रो पार्टनर सेन्टिक अस्ट्रिया इन्टरनेसनलले गरेको छ। उहाँहरूले हामीलाई इन्फर्मेसन यहाँ उपलब्ध गराउनुहुन्छ, वेबसाइट पनि छ, त्यसमा पनि हेर्न सकिन्छ र त्यसमार्फत चाहिँ उनीहरूलाई हामी कहाँ बजार छ, कुन किसिमको वस्तुहरू चाहिएको छ, त्यसको मात्रा कति चाहिएको छ, कुन क्वालिटीको चाहियो, गुणस्तर के हुनुपर्छ भन्ने कुराहरू सम्बन्धमा हामी बजार लिङ्केजका कुराहरू मूलतः हामी हाते कागज र उनी उत्पादनलाई लिएर गएको अवस्था हुनाले त्यो गर्छौं र अन्य कुराहरू पनि यता सुदूरपश्चिमाञ्चलको उत्पादन के छ, त्यो उत्पादनको भएका वस्तुहरूको माग के छ भन्ने, उता माग कति छ, कुन वस्तुमा माग भइराखेको छ र यो किसिमको वस्तुहरू तपाईहरूले उत्पादन गर्नुहोस् र बजार हामी लिङ्केज गर्छौं भनेर हामी पटक पटक पनि उद्यमीहरूसँग यहाँ अनुरोध गरिराखेको अवस्था हो र हामीले अहिले चाहिँ यो बीडीएस ट्रेनिङहरू, भ्याल्यू चेन र उद्यमशीलता विकासका कुराहरू छन्, व्यावसायिक योजनाका कुराहरू छन् र यसले पनि उद्यमी व्यवसायहरूलाई धेरै सहयोग हुनेछ। आफ्नो व्यवसायमा मूलतः के थियो भने अहिलेसम्म हामी पारम्परिक रूपमा चाहिँ उत्पादन गरिरहेको अवस्था हो र उहाँहरूलाई आफ्नो परल मूल्य वस्तुको कति परेको छ त्यो पनि थाहा नभएको अवस्था र हामीले कति नाफा खाएर कतिमा बेच्ने भन्ने कुराहरू पनि एउटा सिस्टममा नबसेको हुनाले हामीले यो व्यावसायिक योजना जो यसलाई बिजनेस प्लान भनेका छौं त्यसको पनि ट्रेनिङ भएको छ। जस्तो यहाँले भन्नुभयो हैन, उद्यमीहरूलाई हामीले अन्तर्राष्ट्रिय बजारको बारेमा जानकारी दिन्छु र हैन लिङ्केज गराउँछु भन्नुभयो, कसरी गराउनुहुन्छ? मूलतः मैले यहाँ सरलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो रेडियो प्रोग्राम पनि छ, त्यसबाट पनि उहाँहरूले धेरै कुराको जानकारी लिन सक्नुहुन्छ र अर्को कुरा के छ भने हामीले चाहिँ नि अब यो सेन्टिक अस्ट्रिया इन्टरनेसनल जुन छ त्यसबाट हामी उहाँ इन्फर्मेसनहरू शेयर गरेर उहाँको अवस्था के छ, कुन वस्तुको माग छ र यहाँको उत्पादन के हो त्यो कुराहरू चाहिँ हामीले एउटा लिङ्केज गराइदिने कुराहरू चाहिँ गर्दै आएको। हामीले के गर्छौं भने अहिलेको अवस्थामा नेपाल उद्योग परिसंघले प्रत्येक विकास क्षेत्रमा एउटा च्याप्टरको स्थापना गरेको छ, जसलाई हामी त्यही अन्तर्गत रहेर त्यही नेपाल उद्योग परिसंघको कञ्चनपुर कैलाली च्याप्टर मूलतः सुदूरपश्चिमका लागि सेवा विकास केन्द्रको स्थापना भएको छ। हामीले यहाँका उद्यमीहरूको मागका कुराहरू भए, स्किल डेभलपमेन्टका कुराहरू छन्, यहाँको उत्पादन वस्तु भोल्युममा उत्पादन हुन्छ त्यो कुराहरू आयो र चाहिँ माग कहाँ हुन्छ, कति छ, वस्तुको यहाँ कच्चा पदार्थको उपलब्धता के छ, नयाँ उद्यमहरू पनि के गर्न सकिन्छ कि अथवा जुन वस्तुमा हामी फोकस भएर गरिराखेका छौं त्यो वस्तुहरूको मा अरू के सहयोग गर्न सकिन्छ भन्ने कुराहरूको सम्बन्धमा यो च्याप्टरले, यो एसडीसीले नेपाल उद्योग परिसंघ केन्द्रीय कार्यालयलाई चाहिँ हामी इन्फर्मेसनहरू शेयर गर्ने कुराहरू गर्छौं र उहाँहरूले मुख्यतया अरू संस्थाहरूसित समन्वय गरेर नेपाल सरकार, गैर सरकारी संस्थाहरू र अरू
अन्य विदेशी संघ संस्थाहरूसँग पनि समन्वय गरेर बजार खोज्ने अथवा उद्यमीहरूका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरूमा पहल गर्दै आएको छ। जस्तो सेवा विकास केन्द्रबाट हैन उद्यमीहरूले सेवा लिनुको लागि के सदस्यता लिनुपर्छ? नेपाल उद्योग परिसंघ यो कञ्चनपुर कैलाली च्याप्टरमा हामी उद्यमीहरूलाई अहिले हामी सदस्यहरू बनाएका छौं सर। अब उहाँहरू बढ्ने क्रम पनि जारी छ, तर हामी उहाँहरूलाई चाहिँ यो संस्थामा आएर तपाईँ सदस्य भएर जानुभयो भने, यो सदस्य रहनुभयो भने भोलिका दिनहरूमा पनि उद्योगीहरूको हक हितका निम्ति, संरक्षणका निम्ति नीति निर्माणका कुराहरू छन्, त्यसको निम्ति पनि पहल हुने र बीचमा कुनै उद्यमीहरू संस्थागत रूपमा आयो भने भोलि कुनैको उद्यमीहरूको हानि नोक्सानी पनि भइपरि आउने कुराहरू पनि हुन सक्छ। त्यस्तो अवस्था पनि नेपाल उद्योग परिसंघले आफ्नो सदस्यहरूका निम्ति पहल गर्ने र अगाडि बढेर लड्ने अवस्थाहरू रहेको हुनाले चाहिँ म यसमा सबै उद्यमीहरूलाई सदस्यता लिनको लागि पटक पटक अनुरोध गरेको कुरा हो। तर सरले भन्नुभएको छ कि जस्तो कि सदस्य हुनुपर्छ भन्ने कुरा चाहिँ अनिवार्य चाहिँ हामीले छैन सर। हामी त्यस्तो उद्यमीहरू आउनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ नि जतिसम्म हामी यो अफिसियल टाइमको कुराहरू पनि छैन, रात दिन जसरी भए पनि सहयोग गर्ने कुरामा हामी तत्पर छौं। सुदूरपश्चिमका उद्यमीहरूले व्यवसाय विकासका निम्ति अथवा बजार लिङ्केजका कुराहरूमा र अन्य व्यावसायिक कुराहरूमा कुनै सुझाव सल्लाह र सहयोग लिन चाहनुहुन्छ भने हाम्रो कार्यालय रहेको छ भीमदत्त नगरपालिका वडा नम्बर 4 जिल्ला ट्राफिक प्रहरी कार्यालय नजिक हाम्रो अफिस रहेको छ र मेरो यो सम्पर्क नम्बर चाहिँ अफिसको 099 523 868 र मोबाइल नम्बर 9848 75 44 78 रहेको छ। र उहाँलाई कुनै किसिमको पनि सेवा चाहिएको छ भने निशुल्क सेवाका लागि निशुल्क सेवा लिन हुनका लागि पनि म सम्पूर्ण सुदूरपश्चिमेली उद्यमी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो गो इन्टरनेशनल परियोजना अन्तर्गत कञ्चनपुरको महेन्द्रनगरमा स्थापित सेवा विकास केन्द्रका प्रबन्धक राजेन्द्र प्रसाद जोशी। सेवा विकास केन्द्रको विषयमा हामीसँग कुराकानी गर्दै अब खबरको पालो। तेह्रथुम जिल्लाबाट आर्थिक वर्ष 2070-71 मा 41 करोड़ 50 लाख रुपैयाँको अलैची बिक्री भएको छ। आर्थिक वर्ष 2070-71 मा 245 मेट्रिक टन अलैची उत्पादन भई बिक्री भएको जिल्ला कृषि विकास कार्यालय तेह्रथुमले जनाएको छ। आर्थिक वर्ष 2069-70 मा 230 मेट्रिक टन उत्पादन भएकोमा गत आर्थिक वर्षमा 15 मेट्रिक टन बढी अलैची उत्पादन भएको छ। तेह्रथुम जिल्लामा 625 हेक्टर क्षेत्रफल जग्गामा अलैची बाली लगाइएको छ। जिल्लाको 700 मिटरदेखि 1600 मिटर उचाइसम्म अलैची खेती गरिएको छ। निर्यात सम्बन्धी खबरसँगै आजका लागि कार्यक्रमबाट विदा हुने समय भएको छ। कार्यक्रमप्रति तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार विश्व परिदृश्य वकालत मञ्च पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।